आज 2077 साल माघ 26 गते सोमबार ईस्वी सम्वत 8 फेब्रुअरी सन् 2021 काठमाडौँमा रेडियो एनआरएन 99.1 देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र सपना सिंहको नमस्कार। सभामुखद्वारा संसद विघटन र संवैधानिक परिषदका निर्णयलाई कानूनी र संवैधानिक चुनौती, सीमाको वैज्ञानिक व्यवस्थापन गर्नुपर्ने सेनाको भनाई, बैतडीकी 17 वर्षीय युवतीको बलात्कारपछि हत्या भएको पुष्टि, गरिबी सूचकाङ्कमा नेपालको लक्ष्यभन्दा बढी प्रगति, कोरोना विरुद्धको दोस्रो चरणको खोप कार्यक्रम आजदेखि लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। गोरखापत्र दैनिकमा छापिएको परीक्षा उत्तीर्ण पढाइ पुरानै कक्षामा शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। दोलखाको भीमेश्वर नगरपालिका स्थित बहिरा आधारभूत विद्यालयका बालबालिका परीक्षा उत्तीर्ण भएर पनि पुनः सोही कक्षामा अध्ययन गर्न बाध्य बनेका छन्। नगरपालिकाको वडा नम्बर 3 मा रहेको जिल्लाको एकमात्र बहिरा विद्यालयलाई भीमेश्वर नगरपालिकाले थप कक्षा सञ्चालन गर्न अनुमति नदिएपछि ती बालबालिका कक्षा दोहोर्याएर पढ्न बाध्य बनेको प्रधानाध्यापक बिन्दा कार्कीले बताउनु भएको छ। उहाँका अनुसार विद्यालयमा कक्षा 5 पास भई 6 कक्षा पुगेका 14 जना बालबालिका मध्ये 2 जनाले पुनः कक्षा नदोहोर्याउने भन्दै पढ्न छाडेका छन्। एकजना 6 कक्षाको अध्ययनका लागि बागलुङ पुगेका छन्। उहाँले भन्नुभयो, कक्षा सञ्चालन गर्ने अनुमति पनि पाइएको छैन, अन्यत्र लैजान पनि कहीँ कतैबाट पहल हुन सकेन। उनीहरूको पहुँच समेत नभएकाले पुनः सोही कक्षा नै पढ्न बाध्य हुनु परेको हो। कोरोना भाइरसका कारण करिब 7 महिना बन्द भई पुनः सञ्चालनमा आएको विद्यालयमा कक्षा 1 देखि कक्षा 5 मा 40 जना बहिरा बालबालिका अध्ययनरत रहेका छन्। कक्षा थप गरेपछि शिक्षकको पनि व्यवस्थापन गर्नुपर्ने भएकाले तत्काल समस्या समाधान गर्न सक्ने अवस्था नरहेको भीमेश्वर नगरपालिकाका शिक्षा शाखा प्रमुख रामचन्द्र पौडेलको भनाइ छ। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबर। नयाँ पत्रिकाले सक्रिय सभामुख, संसद विघटन र संवैधानिक परिषदका निर्णयलाई कानूनी र संवैधानिक चुनौती शीर्षकमा खबर छापेको छ। संसद विघटनपछि सिंहदरबार स्थित संसद सचिवालय परिसरको दृश्य बदलिएको छ। सांसद बिरले भेटिन्छन्, उनीहरू संसद सचिवालयतिरै जान छोडेका छन्। संसदका 16वटै समिति सभापतिका कार्य कक्षमा ताला लागेको छ। सभापति आफ्नै समितिमा जान छाडेका छन्, तर सभामुख अग्निप्रसाद सापकोटा हरेक दिन सिंहदरबार पुग्छन्, कार्यकक्षमा 2-3 घण्टा बस्छन् र फर्किन्छन्। भेटघाट लामै छ भने कहिलेकाहीँ दिनभरि पनि उनी त्यहीँ रहन्छन्। संसद विघटन भए पनि सभामुखको पद कायमै रहने व्यवस्था छ। धारा 91 को 6 क मा प्रतिनिधि सभा विघटन भएको अवस्थामा पनि आफ्नो पदमा बहाल रहेका प्रतिनिधि सभाका सभामुख प्रतिनिधि सभाका लागि हुने अर्को निर्वाचनको उम्मेदवारी दाखिल गर्ने अघिल्लो दिनसम्म आफ्नो पदमा बहाल रहने व्यवस्था छ। 5 पुसमा प्रधानमन्त्री केपी ओलीले संसद विघटन गरेपछि सुरुका 2 दिन संसद सचिवालय नगएका सभामुख सापकोटा 8 पुसपछि भने सार्वजनिक बिदाका दिन बाहेक हरेक दिन पुग्ने गरेका छन्। उनले संसद सचिवालयमा बसेर भेटघाट, परामर्श र संविधानको रक्षाका लागि एकपछि अर्को कदम चाल्दै आएका छन्। संवैधानिक एवं कानूनी मामलाका जानकार पूर्व सभामुख, बुद्धिजीवी र नागरिक समाजका अगुवासँग परामर्शमा रहेका सभामुखले संसद विघटन र संवैधानिक परिषदका निर्णयलाई कानूनी र संवैधानिक चुनौती दिइरहेका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले निर्वाचनमा जाने प्रधानमन्त्री केपी शर्मा ओलीको कदम सही रहेको तर्क गर्न बहसमा आएका सरकारी वकिललाई अहिले निर्वाचनको वातावरण छ कि छैन भनेर प्रश्न गरेका छन्। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा आइतबार सर्वोच्च अदालतको संवैधानिक इजलासमा बहस गर्ने क्रममा सहन्यायाधिवक्ता श्यामकुमार भट्टराईले संसदीय व्यवस्थामा प्रतिनिधि सभा विघटन गर्ने अधिकार प्रधानमन्त्रीमा अन्तर्निहित हुने दावी गरेका थिए। इजलास सामु यस्तो अपेक्षा छ कि अब आउने फैसला सैद्धान्तिक रूपमा स्वीकार गर्न, बौद्धिक रूपमा आदर गर्न र व्यावहारिक रूपमा कार्यान्वयन गर्न सकिने खालको होस्, उनले भनेका थिए। त्यो भन्नुको आशय प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले घोषणा गरेको निर्वाचनका लागि अदालतले बाटो खोल्नु रहेको उनको भनाइ थियो। भट्टराईले यस्तो माग राखिरहेकै बेला प्रधान न्यायाधीश जबराले रोकेर सोधे, त्यसका लागि तपाईले भन्नुभयो नि जुन 3वटा अपेक्षा छन् त्यो त फ्लोर सार्वजनिकमा वातावरण हुनु पर्यो नि, होइन? अहिले जुन वातावरण छ नि यो सम्भावना छ। त्यसपछि सहन्यायाधिवक्ता भट्टराईले श्रीमान मात्रै भनिरहे। प्रधान न्यायाधीश जबराले खोजेको जवाफ दिन सकेनन्। कुरा अर्कैतिर मोड्दै उनले कानूनी आधार र संवैधानिक इतिहाससँगै राजनीतिक अवस्थातिर पनि ध्यान दिँदै इजलासले फैसला गर्नुपर्ने बताएका थिए। प्रधान न्यायाधीशको प्रश्न, अहिलेको वातावरणमा निर्वाचन सम्भव छ शीर्षकमा आजको कान्तिपुर दैनिकले अघिल्लो पृष्ठमा खबर छापेको छ।
यता प्रतिनिधि सभा विघटन विरुद्धका रिटमाथि संवैधानिक इजलासमा भइरहेको बहसका क्रममा सरकार पक्षका वकिलले सरकारको स्थायित्व भनेर संविधानले 2 वर्ष मात्रै मानेको तर्क गरेका छन्। एउटै सरकार 5 वर्ष चल्नुपर्ने कल्पना संविधानले नगरेको उनीहरूको जिकिर छ। आइतबारको बहसका क्रममा न्यायाधिवक्ता उद्धव प्रसाद पुडासैनीलाई न्यायाधीश अनिल कुमार सिन्हाले प्रश्न गरेका थिए। छोटो अवधिमा 4 पटक संसद विघटन भएको उदाहरण कतै छन्? जहिले पनि विघटन व्याख्या गर्दाखेरि अवस्था पृष्ठभूमि हेरिन्छ। अरू देशको अवस्था हेर्दै गर्दा अरू देशमा पनि अब त अति भयो भनेर संविधानमा नै परिवर्तन गरेको छ। जवाफमा पुडासैनीले भारतको उदाहरण दिएका थिए। स्थायित्व भनेको 5 वर्ष होइन 2 वर्ष हो। इजलासमा सरकारी वकिलको तर्क शीर्षकमा नयाँ पत्रिकाले यो खबर छापेको छ। नेपाली सेनाले अन्तर्राष्ट्रिय खुला सिमाना व्यवस्थित नहुँदा आतंकवादी तथा अपराधीबाट खतरा रहेको बताएको छ। खुला सिमाना व्यवस्थित गर्नुका साथै अन्तर्राष्ट्रिय सिमानामा खटिने निकाय बीचको कार्यक्षेत्र समेत स्पष्ट रूपमा तोकिनुपर्ने सेनाले उल्लेख गरेको छ। राष्ट्रिय सुरक्षा परिषद सचिवालयद्वारा जंगी अड्डामा आइतबार आयोजित नेपालको अन्तर्राष्ट्रिय सीमा सुरक्षा तथा व्यवस्थापनमा सम्बद्ध निकायहरूबीच समन्वयका क्षेत्रहरू विषयक 2 दिने सेमिनारमा प्रधान सेनापति पूर्णचन्द्र थापाले सीमा हुँदै अन्तर्राष्ट्रिय अपराधी एवं आतंकवादीका गतिविधिको जोखिम तथा खतरा निरन्तर रहँदै आएको बताउनु भएको छ। चीन र भारतसँग नेपालको अत्यन्तै घनिष्ठ सम्बन्ध रही आए पनि खुला सीमानाका कारण नेपाललाई सधैँ खतरा रहने गरेको उहाँको भनाइ छ। खुला सीमाका कारण हुने तस्करी तथा चोरी निकासी, लागू औषध, हतियार तथा विस्फोटक पदार्थहरूको ओसार पसार, गैर कानूनी घुसपैठ, चेलीबेटी बेचबिखन, मानव तस्करी लगायतका अन्तर्राष्ट्रिय अपराध एवं आतंकवादी गतिविधिको जोखिम तथा खतरा निरन्तर रहँदै आएको छ। थापाले भन्नुभयो, यस्ता समस्याको दीर्घकालीन समाधानका लागि नेपालको अन्तर्राष्ट्रिय सीमालाई वैज्ञानिक ढंगबाट मजबुत बनाउनु पर्ने आवश्यकता हामी सबैले टटकारो रूपमा महसुस गरेका छौं। सीमाको वैज्ञानिक व्यवस्थापन हुनुपर्छ सेना शीर्षकमा आजको कान्तिपुर दैनिकको अघिल्लो पृष्ठमा खबर छ। बैतडीको दोगडाकेदार गाउँपालिका 7 चढे पानीकी 17 वर्षीया भागरथी भट्टको हत्या बलात्कार पछि भएको पुष्टि भएको छ। जिल्ला अस्पताल बैतडीमा गरिएको पोस्टमार्टमले भागरथीको बलात्कारपछि हत्या भएको निष्कर्ष निकालेको हो। पोस्टमार्टममा संलग्न चिकित्सकले बलात्कारपछि उनको हत्या भएको रिपोर्ट प्रहरीलाई दिएको प्रहरी स्रोतले भनेको छ। स्रोतका अनुसार उनले प्रतिकार गर्दा टाउको र हातमा चोट लागेको, घाँटीमा पनि नीलडाम देखिएको, यौनाङ्गमा पनि घाउ रहेको पाइएको छ। हिजोसम्म हामी हत्या मात्रै वा बलात्कारपछि हत्या भन्ने कुरामा दुविधामा थियौं। अब बलात्कारपछि हत्या भन्नेमा पुग्यौं, उनले भने। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रमुख उत्तमराज सुवेदीले पनि घटनास्थल पुगेर अनुसन्धानको निरीक्षण गरेका छन्। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी निरीक्षक जनक बहादुर धामीले बलात्कारपछि हत्या भएको निष्कर्ष सहित अनुसन्धान गरिरहेको बताए। उनले भने पोस्टमार्टम रिपोर्ट आइसकेको छैन। भागरथीमाथि बलात्कार भए नभएको त्यो रिपोर्टपछि पुष्टि हुन्छ, तर हामी बलात्कारपछि हत्या भएको आशंका सहित अनुसन्धान गरिरहेका छौं। बलात्कारपछि हत्या भएको पुष्टि शीर्षकमा राजधानी दैनिकले यो खबर लेखेको हो। गरिबी सूचकाङ्कमा लक्ष्यभन्दा बढी प्रगति शीर्षकमा आजको गोरखापत्र दैनिकले अघिल्लो पृष्ठमा खबर छापेको छ। गरिबी न्यूनीकरणमा नेपालले राम्रो सफलता हासिल गरेको छ। सन् 2015 देखि 2019 को अवधिमा गरिबी निवारणमा नेपालले राम्रो प्रगति गरेको पाइएको हो। बहुआयामिक गरिबी सूचकाङ्क सन् 2019 सम्ममा 35.1% मा झार्ने लक्ष्य रहेकोमा 28.6% मा झरेर लक्ष्यभन्दा बढी प्रगति गरेको छ। नेपालको राष्ट्रिय गरिबी 18.6% र बहुआयामिक गरिबी 28.6% मा झरेको आइतबार राष्ट्रिय योजना आयोगले आयोजना गरेको एक कार्यक्रममा जानकारी दिएको हो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको आधिकारिकता विवाद मिलाउने जिम्मेवारी पाएका आयुक्त रामप्रसाद भण्डारीले कागजात अध्ययन थालेका छन्। हालै निर्वाचन आयोगको आयुक्तमा नियुक्त भण्डारीले शुक्रबार नेकपाको आधिकारिकता सम्बन्धी विवादको निरूपण गर्ने जिम्मेवारी पाएका हुन्। नेकपाको दाहाल नेपाल पक्षले आयुक्त भण्डारीको नियुक्ति प्रक्रियामै असहमति जनाए पनि अधिकारी विवादको भागमा पुगेपछि उनीहरू आधिकारिकताको विवादको भागमा पुगेपछि उनीहरू सशंकित बनेका छन्। दाहाल नेपालहरूकै शब्दमा भण्डारी अस्वीकृत आयुक्त हुन्। 21 माघमा पद तथा गोपनीयताको शपथ लिएका आयुक्त भण्डारीले राजनीतिक दल विभाजन सम्बन्धी जिम्मेवारी पाएका छन्। नेकपा आधिकारिकता विवाद अस्वीकृत आयुक्तको टेबलमा प्रभाव दैनिकले यो खबर
लेखेको छ। सरकारले सोमबारदेखि कोरोना भाइरस विरुद्ध दोस्रो चरणको खोप सञ्चालन गर्ने भएको छ। सोमबार बिहानमा पत्रकार, संयुक्त राष्ट्रसङ्घीय नेपालस्थित निकाय, नेपालस्थित विदेशी राजदूतावास तथा कूटनीतिक नियोगका कर्मचारीका लागि कोरोना विरुद्धको खोप लगाइने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसअघि पहिलो चरणमा अग्रपन्थीमा खटिएका स्वास्थ्यकर्मी तथा कर्मचारीहरूलाई खोप लगाइएको थियो। पहिलो चरणको खोप अभियान शनिबार सम्पन्न भएको थियो। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले सोमबारदेखि पत्रकार, संयुक्त राष्ट्रसङ्घीय नेपालस्थित निकाय, नेपालस्थित विदेशी राजदूतावास तथा कूटनीतिक नियोगका कर्मचारीले तोकिएको अस्पतालमा शुक्रबारसम्म खोप लगाउन सक्ने जानकारी दिनुभयो। उहाँले पत्रकारका लागि मेन भवन स्थित सिभिल अस्पताल, संयुक्त राष्ट्रसङ्घीयको नेपालस्थित निकायका कर्मचारीहरूका लागि पाटन अस्पताल, दूतावास र विविध कूटनीतिक नियोगका कर्मचारीका लागि त्रिवी शिक्षण अस्पताल वा गङ्गालाल अस्पताल तोकिएको जानकारी दिनुभएको छ। यता भारत सरकारले अनुदानमा दिएको 10 लाख डोज खोप कोरोना विरुद्ध फ्रन्टलाइनमा खटिनेलाई 10 दिनभित्र लगाइसक्ने गरी सरकारले योजना अघि सारेको थियो। पहिलो चरणमा स्वास्थ्यकर्मी, सफाईकर्मी, एम्बुलेन्स चालक, कैदीबन्दी र वृद्धाश्रममा रहेका ज्येष्ठ नागरिकलाई खोप लगाइएको छ। भारतको सिरम इन्स्टिच्युटमा निर्मित कोभिसिल्ड खोप नेपालमा गत 14 गतेदेखि लगाउन थालिएको हो। अक्सफोर्ड एस्ट्राजेनेकाले विकास गरेको तथा सिरम इन्स्टिच्युट अफ इन्डियाले उत्पादन गरेको कोभिसिल्ड खोप भारतले नेपाललाई दिएको हो। यस्तै चीनले पनि नेपाललाई 5 लाख डोज खोप उपलब्ध गराउने भएको छ। चीनले नेपाललाई उपलब्ध गराउने खोप चिनिया कम्पनी सिनोफार्मले उत्पादन गरेको हो। दुई पटक खोप लगाउँदा यसले 79.34% प्रभावकारिता देखाइसकेको छ। खोपले 79.52% एन्टिबडी बनाएको छ। पहिलो चरणमा लगाए 1,81,857 जनाले खोप शीर्षकमा हिमालय टाइम्सले यो खबर लेखेको हो। अब भित्री पृष्ठका खबर। सत्तारूढ दल विभाजित भएपछि दुवै समूह देशव्यापी रूपमा आफ्नो पक्षमा मानिसहरू जम्मा गरेर आमसभा गर्न व्यस्त देखिएका छन्। दुवै पक्षले देशव्यापी रूपमा आमसभा, भेला, बैठक र कोठे कार्यक्रम गर्दै आएका छन्। विभाजित भएका दुवै पक्षले आफ्नो समूहमा कार्यकर्ता र जनता रहेको देखाउने होडबाजी गरेकै कारण मुलुकका ठूला शहरहरूमा त्यस आसपासका जिल्ला र स्थानहरूबाट मानिसहरू ल्याएर आमसभा गर्न थालेका हुन्। पुस 5 गतेपछि दुवै समूहले बेपरवाह मुलुकका ठूला शहरमा आमसभा गरेर आफ्नो उपस्थिति देखाएका छन्। मुख्यमन्त्री शेरधन राई विरुद्ध अविश्वासको प्रस्ताव पेश गर्ने कार्यसूची बनाएर आइतबार बोलाइएको प्रदेश एक सभाको बैठक सत्तापक्षले नै अवरुद्ध गरेको छ। सभामुख प्रदीप कुमार भण्डारीले प्रदेशसभा बैठक प्रारम्भ भएको घोषणा गर्न नपाउँदै मुख्यमन्त्री राई पक्षधर सांसदहरूले उठेर अवरुद्ध गरेका थिए। अवरोधपछि बैठक कार्यसूचीमा प्रवेश नै नभई फागुन 9 सम्म स्थगन गरिएको छ। शेरबहादुर देउवा नेपाली कांग्रेसको सभापतिमा निर्वाचित भए लगतै 6 महिनाभित्र पार्टीका प्रमुख भातृ संगठनहरूको महाधिवेशन गराउने निर्णय गरेका थिए। पार्टी निर्णय अनुसार देउवाले नेपाल विद्यार्थी संघ, नेपाल महिला संघको महाधिवेशन मात्र होइन, निर्वाचनबाटै नेतृत्व चयन गराए। पार्टी नेतृत्वमा पुग्न सहयोगी भूमिका खेलेका नेता कृष्णप्रसाद सिटौला पक्षलाई साथै लिएर दुई भातृ संगठनका महत्वपूर्ण पद आफ्नो पक्षमा पारे उनले। लगतै भएको अर्को भातृ संगठन नेपाल तरुण दलको महाधिवेशन गराएपछि देउवाप्रति युवा तथा विद्यार्थीहरू सहानुभूति थप वृद्धि भयो, तर त्यो लामो समय टिक्न सकेको छैन। झापाको गौरीगञ्ज 4 12 शुद्धिका राजाराम ऋषिदेवको छाप्रो 10 गजामै छ। सुकुम्बासी राजारामको अन्त कतै एक चपरी माटो छैन। नेपाल भारत सीमाको नो म्यान्स ल्यान्डमा पुस्तौं बिताएका राजारामको कति बेला उठीबास लाग्ने हो टुङ्गो छैन। भएको फुसको छाप्रो पनि मक्किसक्यो। घाम पानी छेक्न छानुको प्लास्टिक लगाएका छन्, तैपनि मध्यहिउँदको शीत उनको ओछ्यानमै झर्छ। विपन्न दलित राजाराम दैनिक मजदुरी गरेर परिवार पाल्छन्। छाप्रोलाई मर्मत गर्ने पैसा समेत छैन उनीसँग। राजारामको सँगै 16 घर छन्। विपन्न दलित बस्ती 12 शुद्धिमा 10 गजामै बसेका उनीहरू नेपाल भारत सीमाका पिल्लर हुन्। उनीहरूकै छेउमा गेउरिया खोलाले सीमा स्तम्भ बगाएको छ, तर उनीहरू भने पिल्लर झैँ ठडिएका छन्। तैपनि 10 गजाका दलित राज्यको नजर बाहिरै छन्। कैयौं गन्तव्य मुलुकमा कोरोना महामारी न्यूनीकरण हुँदै जाँदा पनि त्यहाँ रहेका नेपाली राजदूतावासले मागपत्र प्रमाणीकरणमा चासो नदिएपछि वैदेशिक रोजगारीमा जान खोजेकालाई समस्या सृजना भएको छ। स्वदेशमा रोजगारी पाउन नसकेको बेला वैदेशिक रोजगारी बेरोजगारको आर्थिक उपार्जनको माध्यम बनेको छ। गन्तव्य मुलुकका रोजगारदाताले नेपाली कामदारको माग गरिरहँदा पनि त्यहाँ रहेका नेपाली राजदूतावासले त्यस्ता मागलाई प्रमाणीकरण गर्न व्यवस्था गरेको सरोकारवालाहरू बताउँछन्।
चौकीकै डिल चर्किएकाले पानी परे बगाउने डर, सानो बतासे पानी आए भित्रसम्म जलमग्न हुने अवस्था, हुरी आए थेक्ने कुरै छैन, सडक छेउको चौकीमा राम्रो घेराबार छैन, धुलो उडेर भित्रसम्म पुग्छ, सडक नजिकै र राम्रो संरचना नभएकाले अज्ञात पक्षसँगै सानो हुलहुज्जत भए पनि चौकी असुरक्षित छ। गुल्मीको हस्तिचौर प्रहरी चौकीले 2072 सालबाट इस्मा गाउँपालिका 1 हस्तिचौर स्वावलम्बन बचत तथा ऋण सहकारी संस्थाको जीर्ण भवनबाट कार्य सम्पादन गरिरहेको छ। नजिकै चौकीको नाममा जग्गा प्राप्त भएको छ, तर भवन निर्माणको अत्तो पत्तो छैन। वर्षेनी हुने मलको अभावलाई न्यूनीकरण गर्न कृषि तथा पशुपक्षी विकास मन्त्रालयले प्राङ्गारिक मलमा विशेष जोड दिन थालेको छ। प्राङ्गारिक मलको उत्पादन तथा नियमनका लागि कृषि मन्त्रालयले प्राङ्गारिक तथा जीवाणु मल नियमन निर्देशिका 2077 तयार पारेको छ। कानूनी परामर्शका लागि सो निर्देशिका गत शुक्रबार कानून मन्त्रालयमा पठाएको मन्त्रालयका सहसचिव कञ्चन राज पाण्डेले बताउनु भएको छ। पोखराको मुख्य पर्यटकीय स्थल फेवा तालको बाँध मर्मतका लागि तालको पानी घटाइएको छ। तालमा पानी जम्मा गर्नका लागि ड्याम साइडमा निर्माण गरिएको बाँध तथा फेवा तालबाट सिँचाइका लागि प्रयोग गरिने कुलो मर्मत गर्न केही समय तालको पानी घटाइएको हो। सडक यातायातले नजोडिएको हिमाली जिल्ला हुम्लामा हालसम्म स्थानीयवासीलाई कर्णाली नदी तर्न तुइनकै सहारा लिनुपर्ने बाध्यता छ। स्थानीयवासीले नदीमा झुलुङ्गे पुल बनाउन लामो समयदेखि अनुरोध गर्दा पनि कतै सुनवाई नभएपछि तुइनबाटै नदी तर्नु परेको हो। सर्केगाड गाउँपालिका 2 रिप गाउँकी जुनदेवी फडेराले पुलको व्यवस्था नहुँदा वर्षेनी तुइनबाट नदी तर्नु परिरहेको बताउनु भएको छ। सरकारले इन्टरनेटमा लगाएको चरको मूल्य कारण इन्टरनेट शुल्क महँगिएको छ। सरकारले हाल इन्टरनेट प्रयोग गरे बापत उपभोक्ताबाट 45.67% कर असुल्दै आएको छ। आम सर्वसाधारणका लागि सामान्य बनिसकेको इन्टरनेटमा 5 प्रकारको कर इन्टरनेट सेवा प्रदायक कम्पनीहरूले तिर्नुपर्ने र सो रकम सेवाग्राहीबाट नै लिनुपर्ने कारण इन्टरनेट शुल्क महँगो पर्ने वर्ल्ड लिङ्कका कम्युनिकेसन निर्देशक लक्ष्मण यादवले बताए। अब शेयर बजार साताको पहिलो दिन शेयर बजारको कारोबार सहित परिसूचकमा पनि ऐतिहासिक रेकर्ड ब्रेक भएको थियो। आइतबार शेयर बजार मापक नेप्से परिसूचक झण्डै 50 अङ्कले उकालो लाग्दा 2524 अङ्कको बिन्दुमा पुगेर अड्किएको छ भने कारोबार रकमले पनि 10 अर्ब 44 करोड रुपैयाँ नाघेको छ। अब विदेशको खबर। म्यानमारको सेनाले गत सोमबार गरेको कुको विरोधमा आइतबार पनि हजारौं मानिस सडकमा उत्रिएका छन्। आम नागरिकले सेनाले चालेको अप्रजातान्त्रिक कदमको विरोधमा ठूलो संख्यामा दैनिक सडकमा प्रदर्शनमा निस्किन थालेपछि सैनिक नेतृत्वले इन्टरनेट बन्द गरिदिएको छ। अब खेल र खेलाडीका खबर। राष्ट्रिय महिला लीगको दोस्रो राउन्डको खेलमा वालिङ नगरपालिका स्याङ्जा र चन्द्रपुर नगरपालिका रौतहट विजयी भएको छ। 4 क्यामरुनी खेलाडीसहित मैदानमा उत्रिएको वालिङले विभागीय टोली नेपाल पुलिस क्लबलाई 1-0 स्तब्ध पार्दा चन्द्रपुरले विराटनगर महानगरपालिका मोरङले 1-0 पराजित गरेको हो। यता 1 गोलले पछि परेको अवस्थामा सेन्टर ब्याक रायफल भरानले 2 गोल गरेपछि रियल मड्रिडले स्पेनिस ला लिगामा हुएस्का माथि 2-1 को पुनरागमन जित हात पारेको छ। रियलले हुएस्का माथि उसकै मैदानमा पुनरागमन जित हात पारेको हो। जाबी गलानको गोल सान्तवना बन्यो। अब कला र साहित्यका खबर। नेपालमा रहेको विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गर्ने विश्वकै पहिलो नेपाली तेन्जिङ नोर्गे शेर्पाको बारेमा अमेरिकाका पूर्व राष्ट्रपति बाराक ओबामाले फिल्म बनाउने भएका छन्। ओबामा दम्पतिको प्रोडक्सन कम्पनी हायर ग्रान्ड प्रोडक्सनले नेटफ्लिक्ससँगको सहकार्यमा फिल्म निर्माण गर्न लागेको हो। जेनिफर पिडमले निर्देशन गर्ने फिल्मको नाम तेन्जिङ हुनेछ। अब विचार विश्लेषणको पालो। श्रीपेच सपना र मार्क्सवादी हिन्दुत्व शीर्षकमा अच्युत वाग्लेको विचार आजको कान्तिपुर दैनिकले छापेको छ। आफूलाई लोकतन्त्रवादी भन्ने प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस चित निन्द्रामा छ। यसका प्रमुख नेताका केही नातेदार र लाभदाताहरूलाई केपी ओलीकै निगाहमा नियुक्ति दिलाएका कारण सिङ्गो कांग्रेस कम्पास हराएको नाभिक जस्तो भएको छ। मुलुकमा लोकतन्त्र पक्षधर आवाज निकाल्ने समर्पित अर्को शक्ति उपस्थित नदेखिएका बेला कांग्रेसले मुलुक गम्भीर राजनीतिक सङ्कट उन्मुख भएको अनुभूति गर्न नसक्नु र सङ्कटापन्न लोकतन्त्र बचाउने आवाज पनि उठाउन नसक्नुको मूल्य मुलुक एवं सो दल दुवैले चुकाउनु पर्ने देखिन्छ। आजको कान्तिपुर दैनिकमा राष्ट्रिय गाली दोहोरी प्रतियोगिता शीर्षकमा रामेश्वरी पन्तको विचार छापिएको छ। युवाहरूले कहिलेसम्म गालीमा ताली पड्काएर बस्ने, कहिले युवाहरूले दलका गोटी बन्न छाडेर आम नागरिकका समस्या बोल्लान्, कहिले यो देशले वास्तविक समृद्धिमा फड्को मार्ला र रोकिएला बाकसको यात्रा, कहिले पूरा होलान् 40 कटेसी रमाउने सबै साइलीहरूका सपना, कहिले बोलाउलान् युवाहरू भ्रष्टाचार र लुटतन्त्र विरुद्ध। यति र ओम्नी लगायत भ्रष्टाचारका कैयौं काण्डहरू बाहिर आए, अरू
दूतहरू कोभिड टेस्ट किट ल्याउने बेलामै भएको भ्रष्टाचारबारे त्यत्रो हल्ला भयो, तर न युवाहरूले आवाज उठाए न त आज ओलीलाई 1 नम्बरको भ्रष्टाचारी भन्दै गाली गरेर ताली खाने प्रचण्ड माधवहरू बोलेको सुनियो। मिलुजुली भाग खाने र सत्ताको स्वाद लिने बेलामा ओलीबाट भए गरेका सबै कुकर्म उनीहरूका लागि पञ्चामृत भए, तर अहिले सडकमा आएपछि आफूहरू सबै ठिक, ओली बेठिक भए। आम नागरिकले यिनीहरू सबको मूल्याङ्कन गरिरहेका छन्। भिड जम्मा गर्दैमा र ताली खाँदैमा मक्ख नपरे हुन्छ। भिड र ताली त ज्ञानेन्द्र सत्ताका आम सभाहरूमा पनि उस्तै देखिएका थिए। विकसित नेपालको सपना शीर्षकमा कृष्ण शर्माको विचार आजको नयाँ पत्रिकाले छापेको छ। आज आएर हामीले 5 वर्षे बालबालिकालाई हातमा मोबाइल थमाएर विकासको सपनाको थालनी भएको सोच्नु अपूर्ण हुन्छ। विकासका सन्दर्भमा हामी चर्पीसम्म त पुग्यौं, तर चर्पीमा सधैँ आवश्यक पर्ने पानी र साबुन विदेशी दाताबाट लिइरहँदा विकासका डिस्कोर्सलाई कता डोर्याउँदैछौँ। हामीले हाम्रो समाजलाई चाहिने विकासको भाष्य आफैले बनाउन जरुरी छ। विकासको मौलिक भाष्यले सबै नागरिकको अपेक्षा र सपनाको विविधतालाई बुझेर ती सपनाबीचको दूरीलाई कम गराउन जोड दिनुपर्छ। अवस्था अहिलेको नेपाली खबर यति नै। नेपाली रेडियो नेटवर्कमा यसपछि पत्रकार ऋषि धमलाको साथमा नेपाली बहस सुन्न सक्नुहुनेछ। नेपाली रेडियो नेटवर्क सुन्दै गर्नुहोला।